कुनै पनि स्मार्टफोन मार्केटबाट पर्चेज गरिसकेपछि हामीले रेगुलर रूपमा आफ्नो स्मार्टफोनलाई डिस्चार्ज भइसकेपछि आफ्नो ब्याट्रीलाई चार्ज गरिरहेका हुन्छौँ। मोबाइलको ब्याट्री चार्ज गरिरहँदाखेरि मोबाइलको ब्याट्रीको पनि एउटा लाइफ साइकल हुन्छ र त्यो लाइफ साइकल पुरा भइसकेपछि तपाईँको मोबाइलको ब्याट्री पनि ड्यामेज हुन थाल्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर बताउनेछु कि तपाईँको मोबाइलको ब्याट्रीको हेल्थ कति रहेको छ, यसको अर्थ अब आगामी समयमा तपाईँको मोबाइल कति समयसम्म चल्न सक्छ। आज यदि तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले सजिलैसँग बुझ्नुहुनेछ कि तपाईँको मोबाइलमा रहेको ब्याट्रीको हेल्थ कति छ, सुरुमा ल्याउँदा कति हुन्छ र आगामी समयमा तपाईँको मोबाइलको ब्याट्रीसँग रिलेटेड कस्तो खालको समस्या आउन सक्छ। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, किनभने यस्तै खालका भिडियोहरू तपाईँहरूको लागि मैले ल्याइराख्छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागो मोबाइलतर्फ र जानौँ कि कसरी हामीले आफ्नो मोबाइलको ब्याट्रीको हेल्थलाई चेक गर्न सकिन्छ। साथीहरू मैले दुईवटा मोबाइल राखेको छु, एउटा एन्ड्रोइड छ एउटा आइफोन छ। आइफोनमा पनि मैले चेक गरेर देखाउँछु तपाईँलाई र त्यसपछि एन्ड्रोइडमा देखाउँछु। यदि तपाईँको मोबाइलको ब्याट्री पर्सेन्टेज डाउन भएको छ भने त्यस्तो अवस्थामा तपाईँले यो मेथडबाट सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आइफोन छ भने आइफोनमा सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँ हेर्नसँग चाहिँ यहाँनिर अलिकति डाउन आउनु होला। अब हेर्नसँग चाहिँ यहाँ ब्याट्री भनेर देखाइरहेको छ साथीहरू, यो ब्याट्री यसमा टच गरिदिनु होला। अब यहाँ टच गरेपछि ब्याट्री हेल्थ भन्ने अप्सन आइफोनमा अलरेडी एभाइलेबल रहन्छ। हामीले ब्याट्री हेल्थ चेक गर्ने हो, जस्ट यसमा ब्याट्री हेल्थमा चेक गर्नु होला। अब यहाँ टच गर्दा बित्तिकै हेर्नसँग चाहिँ म्याक्सिमम् क्यापेसिटी 69% देखाइरहेको छ। तर साथीहरू मेरो चार्ज हेर्नसँग चाहिँ माथि 90% रहेको छ। 90% चार्जमा लगभग यसको ब्याट्री हेल्थ हेर्नसँग चाहिँ 69%। जब तपाईँले एउटा नयाँ मोबाइल किन्नुहुन्छ त्यस्तो अवस्थामा तपाईँको मोबाइलको ब्याट्रीको हेल्थ 100% रहन्छ र यो घटेर तपाईँको 69% पुगेको छ अहिलेको अवस्थामा आइफोनको ब्याट्री हेर्न सक्नुहुन्छ। यस्तै तपाईँले पनि आफ्नो मोबाइलमा आइफोनको ब्याट्रीलाई यस्तो तरिकाबाट कति हेल्थ रहेको छ त्यो चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलको ब्याट्री 60%भन्दा डाउन भयो भने अब बुझ्न सक्नुहुन्छ कि तपाईँको मोबाइलको ब्याट्री फेर्ने बेला भइसकेको छ र यस्तो अवस्थामा तपाईँको मोबाइलको ब्याट्री पनि टिक्दैन। 69% पनि त्यति राम्रो होइन, 70%भन्दा मुनि आइसकेपछि मोबाइलको ब्याट्री त्यति राम्रोसँग टिक्दैन। यस्तो तरिकाबाट आइफोनमा चेक गर्न सक्नुहुन्छ। अब यदि तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने त्यस्तो अवस्थामा तपाईँलाई म एन्ड्रोइड मोबाइलमा देखाउन चाहन्छु। यो साइडमा हेर्नसँग चाहिँ एन्ड्रोइड मोबाइल रहेको छ। अब तपाईँले यसमा के गर्नु होला भने एन्ड्रोइडमा डाइरेक्टली ब्याट्री चेक गर्ने अप्सन एभाइलेबल छैन हेल्थ चेक गर्नुको लागि। तपाईँले प्ले स्टोरमा गएर एक्यु ब्याट्री भन्ने एउटा एप्लिकेसन छ, त्यसलाई इन्स्टल गर्नु होला। एक्यु ब्याट्री हेर्न सक्नुहुन्छ, यो हेर्नसँग चाहिँ एक्यु ब्याट्री भन्ने मैले अलरेडी इन्स्टल गरेको छु र इन्स्टल गरिसकेपछि तपाईँले एउटा कुरा के ख्याल गर्नु होला भने तपाईँको ब्याट्री हेल्थ हेर्नको लागि एक्यु ब्याट्री इन्स्टल गरेपछि एकपटक तपाईँको ब्याट्रीलाई फुल्ली चार्ज गर्नु होला। बल्ल मात्रै यसले तपाईँले मैले देखाए जस्तै सो गर्छ। अब जस्ट मैले ओपन गर्छु, ओपन गरेपछि 25% मात्रै चार्ज रहेको छ मेरो ब्याट्रीको। यहाँनिर हेर्न सक्नुहुन्छ हेल्थ भन्ने अप्सन आएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हेल्थमा टच गर्नु होला। हेल्थमा टच गरेपछि हेर्न सक्नुहुन्छ यो मेरो जुन एमआईको फोन छ यसमा ब्याट्री हेल्थ 89% रहेको छ। अहिले मेरो ब्याट्री 25% छ भने यसको हेल्थको कुरा गर्नुहुन्छ भने 89% रहेको छ। यो एकदमै राम्रो हो किनभने 100% हुन्छ तपाईँको, 100%बाट घटेर यहाँ पुगेको छ। यहाँ हेर्नसँग चाहिँ एस्टिमेटेड क्यापेसिटी मैले यो मोबाइल किन्दाखेरि 4000 mAh ब्याट्री यसमा राखेर दिएको थियो भने त्यसको ब्याट्रीको जुन चार्जिङ साइकल बढिरहँदाखेरि प्रत्येक पटक चार्ज गरिरहँदाखेरि यसको एस्टिमेटेड क्यापेसिटी पनि 3579 पुगेको छ एमएएच। यस्तो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँको मोबाइलका भित्र रहेको ब्याट्रीको हेल्थ कस्तो छ। एकदमै 60%भन्दा डाउन भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँको मोबाइलको ब्याट्री अब धेरै टिक्दैन, चार्ज गरिराख्नुपर्ने हुन्छ, ब्याट्रीले दुःख दिन्छ। त्यस कारणले यस्तो तरिकाबाट हामीले सजिलै ब्याट्रीको क्यापेसिटीलाई बुझ्न सकिन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्नसँग चाहिँ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो मोबाइलको ब्याट्रीको हेल्थ पत्ता लगाउन सकिन्छ। साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीको हेल्थ चेक गर्दाखेरि कति पर्सेन्ट देखाएको छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला।
मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।